नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले हजुरहरूको लागि फरक किसिमको परिकार क्रिस्पी अन्डा फ्राईको रेसिपी लिएर आएकी छु। भिडियो हेरेर हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। ल अब यसलाई बनाउन सुरु गरौँ। मैले 8वटा अन्डा लिएकी छु। हजुरहरूले आफूलाई चाहिने जति लिनु होला। अब मैले यसमा अलिकति नुन र मरिचको धुलो राखेर केही बेर फिट्दै छु। अन्डा राम्रोसँग फिटिएको हुनु पर्दछ। ल हेर्नुस् त, हाम्रो अन्डाको घोल तयार भयो। अब एउटा भाँडामा राम्रोसँग तेल लगाएर अन्डाको घोललाई त्यसमा राख्नुहोस् र अर्को त्योभन्दा ठुलो भाँडामा अलिकति पानी तताउन बसाल्नुहोस्। अब यसभित्र अघि बनाएको घोलको भाँडालाई राख्नुहोस् र दुवै भाँडालाई ढक्कन लगाएर छोप्नुहोस्। अब यसलाई मिडियम हिटमा 8 देखि 10 मिनेटसम्म छोपेर पकाउनु पर्दछ। अब यस बीचमा मैले यसलाई चाहिने कोटिङ र ब्याटर तयार गर्दैछु। कोटिङ बनाउनको लागि मैले अलिकति बेसन र सुजी लिएकी छु। अब यसमा मैले थोरै नुन र अलिकति खोर्सानीको धुलो राखेर मिक्स गर्दैछु। सुजीको ठाउँमा हजुरहरूले ब्रेड क्रम्बको पनि प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो कोटिङ तयार भयो। अब ब्याटर बनाउनको लागि 2टा अन्डा लिनुहोस्। अब यसमा पनि थोरै नुन र खुर्सानीको धुलो राखेर फिट्नुहोस्। हामीलाई चाहिने ब्याटर पनि तयार भयो। अन्डा पसालेको पनि 10 मिनेट भइसकेको छ। अब मैले यसलाई चेक गर्दैछु। ल हेर्नुस् त, यो सेट भइसकेको छ। अब यो पाक्यो पाकेन मैले चेक गर्दैछु। ल हेर्नुस् त, यो राम्रोसँग पाकिसकेको छ। अब मैले यसलाई काटेर आकार दिँदैछु। मैले यसलाई यसरी काट्दैछु। ल हेर्नुस् त, अन्डा तयार भयो। अब यो अन्डालाई एक एक गरी यसरी कोटिङमा कोट गर्नुहोस्। त्यसपछि ब्याटरमा चोप्नुहोस् र फेरि एकपटक कोटिङमा कोट गर्नुहोस्। अब सबैलाई यस्तै गरी कोट गर्दै जानुहोस्। हेर्नुस् त, अब सबै अन्डा फ्राई गर्नको लागि तयार भयो। अब एउटा प्यानमा तेल तताउन बसाल्नुहोस् र तेल तातिसकेपछि अन्डालाई एक एक गरी फ्राई गर्न थाल्नुहोस्।
अब यसलाई गोल्डन कलर नआउँदासम्म फ्राई गर्नुहोला। ल हेर्नुहोस् त, यसमा गोल्डन कलर आइसकेको छ। यो तयार भइसकेको छ। अब म यसलाई निकाल्दै छु। हेर्नुहोस् त, मैले यसलाई यसरी प्लेटिङ गरेकी छु। यो बाहिरबाट क्रिस्पी हुन्छ भने भित्र चाहिँ नरम हुन्छ। यसलाई मैले केचपसँग सर्भ गरेकी छु। तपाईहरूले आफूलाई मनपर्ने सस अथवा चटनीसँग खान सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।